आज प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाको पुच्छर बन्दैछन् र झिङ्गा मार्ने अभियान हिँडिरहेका छन्। गठबन्धन सरकारभित्रको एमालेको खाना खाएर कांग्रेस माओवादीको गाना गाउने अनि आफ्नो अवसर र स्वार्थको लागि नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमालेमाथि गद्दारी गर्ने व्यक्तिहरूलाई सच्याएर आउनको लागि अन्तिम मौका दिएको छ। यदि सच्याएर नआउने स्थिति हो भने आज पार्टीले उहाँलाई नेकपा एमालेबाट निष्कासन गर्नेछ र नेकपा एमाले शुद्धिकरणको एउटा अभियानमा लाग्नेछ। एउटा पार्टी बलियो हुनको निमित्त उनको नेतृत्व सही हुनुपर्छ। पुष्पलालले जन्माएको पार्टी, मनमोहनले हुर्काएको पार्टी आज रामनेता केपी शर्मा ओलीले संरक्षण गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। यसमा हामीले सही नेतृत्व पाएका छौँ। जुन कुकुर डराउँछ त्यही कुकुर भुक्छ, नडराउने कुकुर टोक्छ। हाम्रो विरुद्ध षड्यन्त्रका असंख्य भाषण गरेको कमरेड प्रचण्ड, हामी तपाईसँग डराएका छैनौँ। तपाईँ डराउनु भयो भन्ने प्रमाण कयौँ तपाईँले अगाडि बढ्नुभयो। कतिले साथीले भने युवा सङ्घले माधव नेपालको पुत्ला नजला भए हुन्थ्यो। कांग्रेस फुट्दा पुत्ला जलेन, राप्रपा फुट्दा जलेन, एमाले फुट्दा लाग्दा किन जल्यो? म माधव नेपालको विधि र नीतिको कुरा गर्नुहुन्छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चीकै विधि पद्धति र नीतिको कुरा गर्ने हो भने तपाईँ एमाले छोडेर जान सक्नुहुन्छ, एमाले खोल्न सक्नुहुन्छ। तर एमालेमा बसेर एमालेको हित विरुद्ध काम गर्न पाउनुहुन्न। तपाईँ समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने अनि एमालेमा बसेर प्रधानमन्त्री र अध्यक्षको हजारौं पुस्ताहरू दहन गर्ने जुन अभियान तपाईँले चलाउनुभयो, यो नेपालको राजनीतिमा तपाईँले महा अपराध गर्नुभयो भन्ने कुरा युवा सङ्घको निष्कर्ष हो। त्यसो भएर तपाईँको पुस्ता जलेको हो। के भन्छ? केपी ओलीले भन्छ, आर्यकाटले के भन्छ? माकुनेले भन्छ, आर्यकाटले के भन्छ? माकुनेले भन्छ। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। दलालहरू विनाश। नेपालको राजनीतिमा दिनदिनै नयाँ परिदृश्यहरू हामीले देखिरहेका छौँ। नेपाली जनताको लोकप्रिय पार्टी नेकपा एमाले र नेपालको 73 वर्षसम्मको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, समाप्त गर्ने ग्रान्ड डिजाइनहरू भइरहेको कुरा हामीले अनुभूति गरेका छौँ। त्यो ग्रान्ड डिजाइन देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको आडमा न्यायालयलाई प्रभावित गर्दै कांग्रेस, माओवादी लगायतका विपक्षी गठबन्धनहरूको योजनामा र हाम्रै पार्टीभित्रका नयाँ केशवचन्द्र रायमाझीहरू, नयाँ गद्दारहरूको साथ लिएर जुन खालको एउटा परिस्थिति बन्न खोज्दैछ, 73 वर्ष पछाडि कम्युनिस्ट आन्दोलनलाई सरकारमा पुर्याएर जनवादी आन्दोलनलाई, प्रगतिशील अभियानलाई, देशभक्ति र राष्ट्रवादी अभियानलाई नेतृत्व गरिरहेको कमरेड केपी शर्मा ओलीको सरकारलाई सत्याच्युत गर्नको लागि धेरै लामो समयदेखिको योजनाहरू बने। त्यसको लागि सबैभन्दा सजिलो पात्र, सबैभन्दा नेपालको राजनीतिको अस्थिर पात्र, अवसरवादी पात्र
महत्त्वकांक्षी पात्र र क्रान्तिका नाममा अपराधिक कर्मबाट नेपालको राजनीतिमा स्थापित भएका पात्र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड मार्फत त्यो अभियान घुस्यो र त्यसमा हाम्रो पार्टीभित्रको गुटबन्दी बेलैमा उपचार गराउन सकेको हुनाले त्यो ग्यास्ट्रिक हुँदै त्यो अल्सर हुँदै त्यो क्यान्सरसम्म भइसकेको अवस्था थियो। त्यसलाई बेलैमा उपचार गरेको भए सामान्य औषधिहरू खाएर ठिक हुन्थ्यो। अब अहिले हामी त्यसलाई रेडियोथेरापी गर्न पर्ने ठाउँमा पुगेका छौँ र कतिपय क्यान्सर लागेका भूभागहरूलाई काटेर फाल्नुपर्छ भन्ने ठाउँमा समेत पुगेका छौँ। आजको केन्द्रीय कमिटीको बैठकबाट एमालेको खाना खाएर कांग्रेस माओवादीको गाना गाउने अनि आफ्नो अवसर र स्वार्थको लागि नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमालेमाथि गद्दारी गर्ने व्यक्तिहरूलाई सच्याउन आउनको लागि अन्तिम मौका दिएको छ। यदि सच्याएर नआउने स्थिति हो भने आज पार्टीले उहाँलाई नेकपा एमालेबाट निष्कासन गर्नेछ र नेकपा एमाले सूचीकरणको एउटा अभियानमा लाग्नेछ। हाम्रा विगतका धेरै तिता मिठा अनुभवहरू छन्। 46 को परिवर्तन पछाडि 48 सालमा निर्वाचित कांग्रेसको सरकारले हामीमाथि चलाएको दमन र ज्यादतीका ती श्रृङ्खलाहरू हामीले अहिले पनि सम्झिरहेका छौँ। कर्मचारी आन्दोलनमा हाम्रा 3000 भन्दा बढी मान्छेहरूलाई मुद्दा चलाइयो। मदन भण्डारीको हत्या भइरहँदा त्यसका विरुद्ध आन्दोलनमा लाग्ने साथीहरूलाई दिन दहाडे गोली हानेर मारियो। टनकपुर सम्झौताको विरुद्ध हाम्रा साथीहरू कञ्चनपुरदेखि काठमाडौँ आउँदा नवलपरासीमा हत्या गरेर मारियो। 8 वर्षीय बालकदेखि धेरै साथीहरू गृहमन्त्री शेरबहादुर देउवा हुँदा, गृहमन्त्री विजय कुमार गच्छेदार हुँदा उहाँले बडो अनौठो परिभाषा दिनुभयो। काठमाडौँका झ्यालझ्यालमा भएका मान्छेहरू मारियो। 8 वर्षीय अनुज साक्यहरू मारियो। त्यतिखेर किन मारियो भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो गोलीको आँखा हुँदैन। हो त्यही गोलीको आँखा हुँदैन भन्ने मान्छेहरू अहिले सत्तामा छन्। अपराधिक कर्मबाट लामो श्रृङ्खला पार गरेर आएका मान्छेहरूले उनीहरूलाई अहिले दबाब दिइरहेका छन्। तपाईले त्यो पुच्छरको कतिको याद गर्नु भएको छ? गाई भैँसी चराउनु भने झिङ्गाले टोक्छ अनि पुच्छरले फ्याट्टा हान्छ। त्यो पुच्छर त्यति अमर्यादित हुन्छ, त्यसले त्यो त्यसको काम झिङ्गा मार्ने हो। आज प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाको पुच्छर बन्दैछन् र झिङ्गा मार्ने अभियान हिँडिरहेका छन्। हामी बडो सचेततापूर्वक यो विषयलाई हेरिरहेका छौँ। हामीले अनुमान गरेका छौँ कमरेड केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको निमित्त जुन अदालतको सहारा लियो, संसारको इतिहासमा नभएको बहुदलीय व्यवस्था र संसदीय पद्धतिले धच्ची उडाउने, पार्टीले व्हिप जारी गर्न नपाउने, व्हिप उल्लङ्घन गरेर कारबाही गर्न नपाउने बडो अनौठो फैसला अदालतले गरिदियो र 2 दिनभित्र परामर्श जारी गरेर देउवालाई प्रधानमन्त्री घोषणा गरिदियो। नेपालको राजनीतिभित्र विकृति र विसङ्गतिको तमाम गुह्य नहरहरू छिराइदियो अदालतले। हाम्रै पार्टीका छँदा खाँदाका साथीहरू कोही मन्त्रीको लोभमा काङ्ग्रेसको पुच्छर बन्न गए, कोही काठमाडौँको फ्लाइट पाइन्छ भनेर गयो भन्ने कुरा आइरहेको छ, कोहीसँग अनेक आर्थिक डिलहरू भयो भन्ने कुरा आइरहेको छ। कमरेड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामी सत्ताको फोहोरी खेलमा कहीँ पनि सहभागी हुँदैनौँ भनेर भनिसके पछाडि हामी त्यो प्रक्रियामा सहभागी भएनौँ। सांसदहरूले अनावश्यक ढङ्गले कन्भिन्स गराउने अभियानमा हामी लागेनौँ। यदि हामी त्यसरी लागेका थियौँ भने उनीहरूको भन्दा निकै बलियो उपस्थिति हामी जनाउन सक्छौँ। आज हाम्रो पार्टीलाई गद्दारी गर्ने साथीहरू भनिरहेका छन् संविधान बचाउनको निमित्त हामीले यसो गर्यौँ, संविधान बचाउन र संसद बचाउनको निमित्त शेरबहादुर देउवालाई भोट दियौँ। म प्रश्न गर्न चाहन्छु,
कमरेड केपी शर्मा ओलीज्यूले विश्वासको मत मागिरहँदा 76 पछाडि म प्रधानमन्त्री बनिरहँदा संविधान बचाउने र संसद बचाउने साथीहरूले केपी ओलीलाई भोट हाल्ने हिम्मत किन गर्नु भएन? तपाईको संविधान र संसद बचाउने कुरा एमाले भोट हालेर बचाउँदा के हुन्थ्यो? किन कांग्रेसले भोट हाल्नुभयो? पार्टीको निर्णय विरुद्ध, पार्टीको हुइत विरुद्ध, पार्टीको हित विरुद्ध विदेशी शक्तिहरूको साँठगाँठमा अन्य पार्टीको षड्यन्त्रमा यो काम किन गरिरहनु भयो? यो प्रश्न आज आम जनसमुदायले उठाएको प्रश्न हो। आज हाम्रो विरुद्ध राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने दिवा सपनाको प्रचार गरिँदैछ। अहिले पनि स्मरण होस्, राष्ट्रिय सभामा नेकपा एमाले बहुमतका साथ उपस्थित छ। प्रति सभामा नेकपा एमालेको विरुद्ध 2/3 पुर्याउनको लागि इन्द्रको बहुत चन्द्र आए पनि त्यो सम्भावना छैन। त्यही भएर यस्ता काल्पनिक सपनाहरू नदेख्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी सुन्दैछौँ हिजो केपी शर्मा ओलीज्यूले दल बदल्ने अध्यादेश ल्याइरहँदा मधेस आन्दोलनबाट विद्रोह गरेका साथीहरूले एमालेमा प्रवेश गर्ने कुरा गरिरहँदा प्रचण्ड र माधव नेपालहरूले त्यो अध्यादेशको विरोध गर्नुभयो। कांग्रेसले सदन अवरोध गर्यो। आज फेरि एमाले फुटाउनको निमित्त त्यो अध्यादेश ल्याइँदैछ भन्ने कुरा हामी सुन्दैछौँ। सदन अन्त्य गरिँदैछ भन्ने कुरा सुन्दैछौँ। संसदीय पद्धतिको वकालत गर्ने र हामी नहुँदा संसदीय व्यवस्था हुँदैन, संसदीय व्यवस्था नहुँदा हामी हुँदैनौँ भन्ने कांग्रेसलाई लाज लाग्नुपर्ने हो। एमाले जुटाउनको निमित्त अध्यादेश ल्याउने केपी ओलीलाई रोक्ने माधव नेपाललाई लाज लाग्नुपर्ने हो। एमाले फुटाउन अध्यादेश ल्याउने कुरा गरिरहँदा त्यो षड्यन्त्र पनि पार लाग्ने हामी देख्दैनौँ। अनि केपी ओलीसँग निकट रहेका नेकपा एमालेका नेता कार्यकर्तालाई अनेक झुटा मुद्दा लगाएर फसाउने भन्ने कुरा साथीहरूले हल्ला गर्दै हुनुहुन्छ। म कान खोलेर सुन्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले पनि प्रहरी प्रशासन लगायतका निकायहरूमा नेकपा एमाले निकै बलियो छ। हिजो कुनै बेलामा कांग्रेसलाई स्थायी सरकार भन्ने गर्दै मान्छेले कांग्रेस सत्तामा नभए पनि प्रहरी प्रशासन कांग्रेसको आडमा चल्छ भन्थे। अहिले यो मुलुकको स्थायी सरकार कोही छ भने त्यो नेकपा एमाले हो। हामी सत्तामा भए पनि नभए पनि यहाँभित्रको प्रहरी प्रशासनभित्र हामीलाई माया गर्ने सपोर्ट गर्ने धेरै साथीहरू हुनुहुन्छ र हाम्रा विरुद्ध यस्ता खालका षड्यन्त्र हुने खालका लक्षण देखियो भने हामी बडो सशक्त ढङ्गले प्रतिरोध गर्न तयार छौँ। एउटा पार्टी बलियो हुन उसले सही नीति, सही विचार र सही सिद्धान्त आत्मसात गर्नुपर्छ। हामीले जनताको बहुदलीय जनवादको नीति, सिद्धान्त र विचारलाई आत्मसात गरेका छौँ। एउटा पार्टी बलियो हुनको निमित्त उसको नेतृत्व सही हुनुपर्छ। पुष्पलालले जन्माएको पार्टी, मनमोहनले हुर्काएको पार्टी आज राजनेता केपी शर्मा ओलीले संरक्षण गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। यसमा हामीले सही नेतृत्व पाएका छौँ। राष्ट्रिय युवा संघ नेपालको पनि यो पंक्ति आशा लाग्दो, भरोसा लाग्दो र भविष्यको मुलुकको नेतृत्व हान्ने पंक्ति तपाईँले पाउनु भइरहेको छ। त्यस्तो कुरा, जनसमर्थनको कुरा हामीले जनसमर्थन सही ढङ्गले प्राप्त गरेका छौँ। हिजो हाम्रा विरुद्ध 5 दलका नाममा भएका असंख्य आन्दोलनका संख्या हामीले हेरिरहेका छौँ। विचार हामीले भन्थ्यौँ आज युवा संघ एक्लै यी सबै दलको निमित्त पुग्दो छ। अन्य जनसङ्गठन र पार्टीको पंक्ति त अहिले मैदानमा खास उत्रेकै छैनन्। एक्स्ट्रा खेलाडी जस्तो, वैकल्पिक खेलाडी जस्तो बसिरहेका छन्। अहिले युवा संघ रहनेर स्वयं मात्रै मैदानमा छ। मैले सुने प्रचण्डलाई थ्रेट बढ्यो रे। त्यही भएर डीएसपी को नेतृत्वमा 27 जना सुरक्षाकर्मी थपिए हिजो। जुन कुकुर डराउँछ त्यही कुकुर भुक्छ, नडराउने कुकुर टोक्छ। हाम्रो विरुद्ध षड्यन्त्रका असंख्य भाषण गरेको कमरेड प्रचण्ड, हामी तपाईसँग डराएका छैनौँ। तपाईँ डराउनु भयो भन्ने प्रमाण यही हो। सुरक्षा तपाईँले अगाडि बढ्नुभयो। कतिपय साथीले भने युवा संघले माधव नेपालको पुतला नजला भए हुन्थ्यो।
कांग्रेस फुट्दा पुत्ता जलेन, राप्रपा फुट्दा जलेन, एमाले फुट्दा लाग्दा किन जल्यो? म माओवादी नेपाल जो विधि र नीतिको कुरा गर्नुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चीकै विधि पद्धति र नीतिको कुरा गर्ने हो भने तपाईँ एमाले छोडेर जान सक्नुहुन्छ, एमाले फोड्न सक्नुहुन्छ, तर एमालेमा बसेर एमालेको हित विरुद्ध काम गर्न पाउनुहुन्न। तपाईँ समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने अनि एमालेमा बसेर प्रधानमन्त्री र अध्यक्षको हजारौं पुतलाहरू दहन गर्ने जुन अभियान तपाईँले चलाउनुभयो, यो नेपालको राजनीतिमा तपाईँले महाअपराध गर्नुभयो भन्ने कुरा युवा सङ्घको निष्कर्ष हो। त्यसो भएको हुनाले तपाईँको पुतला जलेको हो। तपाईँले आफ्ना केटाकेटीहरूलाई लगाएर केपी शर्मा ओलीजीको धेरै पुतला जलाउनु भयो, तपाईँलाई खुब स्वाद आयो अनि तपाईँको दुईटा पुतला जलेपछि तपाईँलाई निन्दा हराम भयो अनि अहिले कोटेश्वरमा सुरक्षा थेट बढ्यो भनेर प्रहरी भोट थप्नुभयो। मेरो तपाईँलाई अनुरोध छ, तपाईँ एमालेमा बस्न चाहनुहुन्न भने कृपया एमाले छोड्नुहोस्, हामी पुतला जलाउँदैनौँ, तपाईँलाई सम्मान गर्ने एमालेबाट बिदा गर्छौँ। तर एमालेमा बसेर एमालेलाई बर्बाद गर्ने शक्तिहरूलाई राष्ट्रिय युवा सङ्घले तह लगाउनै पर्छ। तपाईँले गरेको कुरा सही छ, ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्। त्यसको हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आन्दोलन बचाउनको निमित्त, पार्टी बचाउनको निमित्त जे काम गर्नुभएको छ त्यो सही गर्नुभएको छ। युथ फोर्स बनाउनु भएको छ, अब जिल्ला जिल्लामा युथ फोर्स बनाउनुहोस्। पछि 9 गतेको युथ फोर्सको जुन तपाईँले राष्ट्रिय स्तरको मार्च पास गर्दै हुनुहुन्छ कार्की बेङ्कुमा जम्मा भएर, त्यो दिन 10,000 युवालाई तपाईँले सडकमा उतार्दै हुनुहुन्छ। म अग्रिम शुभकामना दिन चाहन्छु र हामी देखाउन चाहन्छौँ, हामी मैदानमा लड्काउन चाहन्छौँ काङ्ग्रेस र माओवादीका साथीहरूलाई। जति सक्दो छिटो निर्वाचन गर्नुहोस्। निर्वाचनमा हामी तपाईँसँग जुझ्न तयार छौँ, लड्न तयार छौँ, तर व्यक्तिलाई भाग पुगेर संविधान संशोधन गर्ने कुरा अहिले आइरहेको छ मन्त्रीमण्डल विस्तारको लागि। सावधान, यस्ता कुकर्म गर्नुभयो भने तपाईँलाई ठाउँका ठाउँ तल लगाउन निम्ति हामी तयार छौँ। आज विजय कुमार दक्षिणाहरूलाई 10 अर्ब भ्रष्टाचार गरेको मान्छेलाई 10 लाखमा छुटाउँदै हुनुहुन्छ, मोहम्मद अख्तर आलमले छुटाउँदै हुनुहुन्छ अनि 28% गाडी भाडा बढाउनु भयो। प्रारम्भिक चरणमा तपाईँका सुशासनका लक्षणहरू हामी देख्दैछौँ, सुशासनका नामका कुशासनका लक्षणहरू हामी देख्दैछौँ। हामी रचनात्मक प्रतिपक्ष बन्न खोज्दैछौँ। अघिल्लो सरकारले गरेका राम्रा कामको सही ढङ्गले अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्, हामी साथ दिन्छौँ। नयाँ रचनात्मक काम गर्नुहोस्, हामी साथ दिन्छौँ। अघिल्लो सरकारले 2 करोड भन्दा बढी नेपालीलाई खोपको सुनिश्चित हुने गरेर खोप ल्याउने कुराको निर्णय गर्यो। आज एकाएक तपाईँले ल्याएको जस्तो हल्ला गर्दै हुनुहुन्छ। काङ्ग्रेसका कार्यकर्तालाई कोठामा थुली थुली खोप हाल्दै हुनुहुन्छ। भ्याक्सिन भोलिन्टियर भनेर युवा सङ्घले जुन भोलिन्टियर कमिटी बनाएको छ त्यसले सशक्त ढङ्गले अनुगमन गर्नुहोस्। म यो शुभकामना तपाईँलाई दिन चाहन्छु र म तपाईँको इन्चार्ज भएको नाताले पार्टीको नीति निर्देशन र नेतृत्वलाई तपाईँले जुन ढङ्गले स्थापित गराउने र कमान्ड कन्ट्रोल र कम्युनिकेसनलाई जुन ढङ्गले स्थापित गराउने अस्ति भक्तपुरमा तपाईँलाई एक खालको तालिम दियो। त्यो कुनै हतियारवाला तालिम होइन, त्यो कुनै गैर कानुनी तालिम होइन। त्यो तालिम भनेको भोलिन्टियर बस्नको लागि, बाढी पहिरो पीडित जनतालाई सेवा गर्नको लागि, भूकम्प र आगजनी जस्ता पीडित जनतालाई सहयोग गर्नको लागि, आवाज विहीनहरूको आवाजलाई बुलन्द गर्नको लागि, कानुनलाई हातमा लिएर होइन कानुनलाई साथमा लिएर, राज्यलाई साथमा लिएर, राज्यलाई विद्रोह गरेर छुट्टै अदालत, छुट्टै संरचना र छुट्टै राज्यका निकायहरू सञ्चालन गर्नको लागि होइन, सबैलाई साथ लिएर, सबैलाई हात लिएर राष्ट्रिय युवा सङ्घ नेपालले आवाज विहीनहरूको आवाज बन्ने सङ्कल्प जुन गर्नुभएको छ। विगतमा माओवादीले छुट्टै अदालत, छुट्टै राज्यको अभ्यास गर्यो। त्यस पछाडि कतिपय अभियन्ताहरूले पनि सानो अंशमा त्यो कुराको अभ्यास गरे। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जनताका सुख दुःख अप्ठ्यारा सप्ठ्यारा अन्याय न्याय जोसुकै बेलामा पनि तपाईँहरूले साथ दिनुहुनेछ र युथ फोर्स त्यही ढङ्गले अगाडि बढ्नेछ। हामी 9 गतेको राष्ट्रिय भेला पछाडि देशव्यापी दौडा गर्नेछौँ र यो पङ्क्ति र म पनि
देशव्यापी युवा संघ र युथ फोर्सको अभियान अगाडि बढाएर जानेछौँ र फेरि पनि म भन्न चाहन्छु कांग्रेस र माओवादीहरू राजनीतिक संस्कार विकास गरेर आउनुहोस्। एमालेमाथि औँला ठडाउनु भयो भने तपाईहरुलाई के अनुसारको जवाफ दिनको निमित्त यो पंक्ति तयार छ र एमालेमा बस्नुभएका गद्दारी गर्नुहुने साथीहरु एमालेलाई गद्दारी गर्ने एमाले छोडेर जानुहोस्। हामी शुभकामना दिन चाहन्छौं। एमालेमा बसेर एमालेलाई गद्दारी गर्ने साथीहरुलाई तपाईले तराउन आवश्यक छ। यो अभियानमा तपाईहरु लाग्नुहोस्। मैले यिनै कुरा तपाईहरु सामु राख्दै आफ्नो बोलाइ यी टुङ्गाए धन्यवाद।